निम्न माध्यमिक तह शिक्षक लाइसेन्सको परीक्षा केन्द्रित नमुना प्रश्नोत्तर सेटको 18औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यहाँभन्दा अगाडि हामीहरूले 17वटा सेटहरू प्रस्तुत गरिसकेका छौँ। यहाँहरूले हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ। र साथसाथै यदि यहाँहरूले हामीलाई टिकटकमा फलो गर्नुभएको छैन भने आयोग नेपाल सर्च गरेर फलो गर्न सक्नुहुनेछ। यदि यहाँहरूले 1000 फलोअर्स कम्प्लिट गर्नुभयो भने हामी छिट्टै टिकटकमा लाइभ गर्नेछौँ र साथसाथै आइक्यू प्रश्नहरू पनि यहाँहरूसँगै रहेर छलफल गर्नेछौँ। 700 भन्दा बढी पुगिसक्नु भएको छ। अब 300 पक्कै पनि यहाँहरूले छिटै पुरा गर्नुहुनेछ। बाँकी हामी प्रश्नबाटै अगाडि बढौँ र यहाँहरूले चाहिँ हामीले प्रश्न र अप्सन पढिसक्दा आफ्नो उत्तरको अनुमान लगाउनु होला र अन्तिममा चाहिँ यहाँहरूको आकलन अनुसार कतिसम्म मिलाउन सक्नुभयो त्यसको जानकारी हामीलाई अवश्य पनि दिनुहोला। प्रश्न सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने विषयवस्तु संविधानको राज्यका नीतिहरू अन्तर्गत कुन नीतिमा समावेश गरिएको छ? र यस्ता लामा लामा प्रश्नहरूलाई चाहिँ एकचोटि यहाँहरूले नबुझेको खण्डमा चाहिँ केही समय भिडियोलाई पज गरेर आफैले अध्ययन गरेर पनि उत्तरको अनुमान दिने कोसिस पक्कै पनि गर्नुहोला। अप्सनतर्फ जाउँ हामी। अप्सन क नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, अप्सन ख विकास सम्बन्धी नीति, अप्सन ग सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति र अप्सन घ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन क रहेको छ। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा यो सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना प्रवर्धन गर्ने विषयवस्तु चाहिँ समेटिएको छ। दोस्रो प्रश्न, आधारभूत तहको शिक्षाको उद्देश्यलाई तलको मध्ये कुन व्यवस्थापनमा जोड दिएको छ? अप्सनहरू, अप्सन क जनसङ्ख्या वातावरण र दिगो विकास, अप्सन ख जनसङ्ख्या वातावरण विकास र जनसङ्ख्या, त्यस्तै अप्सन ग वातावरण र सामाजिक विकास र अप्सन घ जनसङ्ख्या वातावरण र आर्थिक विकास। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो र यसको सही उत्तरतर्फ जाउँ हामी। ढिला नगरिकन अप्सन क जनसङ्ख्या वातावरण र दिगो विकास चाहिँ यो आधारभूत तहको शिक्षाको उद्देश्यले जोड दिएको कुराहरू हो। त्यस्तै अब हामी तेस्रो प्रश्न हेरौँ। शिक्षा ऐन 2028ले माध्यमिक विद्यालयलाई सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा बन्द गर्न सक्ने अधिकार कसलाई दिएको छ? अप्सनहरू, अप्सन क शिक्षा मन्त्री, अप्सन ख जिल्ला शिक्षा अधिकारी, अप्सन ग क्षेत्रीय शिक्षा निर्देशक र अप्सन घ नेपाल सरकार। पक्कै पनि उत्तरको अनुमान यहाँहरूले लगाइसक्नु भयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग है। क्षेत्रीय शिक्षा निर्देशकलाई चाहिँ यो माध्यमिक विद्यालयलाई सार्ने, गाभ्ने तथा नाम परिवर्तन गर्ने र लगायत बन्द समेत गर्न सक्ने अधिकार चाहिँ दिएको हुन्छ जुन शिक्षा ऐनले 2028ले। त्यस्तै अब हामी चौथो प्रश्नमा जाउँ। राष्ट्रिय शिक्षा नीति 2076 को मध्यावधि मूल्याङ्कन 15औं योजनाको अन्त्यमा हुनेछ भने पूर्ण मूल्याङ्कन कति वर्षमा हुनेछ? अप्सनहरू रहेका छन्। अप्सन क 9 वर्षमा, अप्सन ख 6 वर्षमा, अप्सन ग 10 वर्षमा र अप्सन घ 7 वर्षमा। उत्तरको अनुमान पक्कै पनि लगाउनु होला यहाँहरूले र लगाइ पनि सक्नु भएको छ होला र यस प्रश्नको सही उत्तरतर्फ जाउँ। अप्सन ग चाहिँ सही उत्तर रहेको छ। यो 10 वर्षमा चाहिँ पूर्ण मूल्याङ्कन हुने कुरा रहेको छ यो राष्ट्रिय शिक्षा नीति 2076 को। त्यस्तै अब पाँचौं प्रश्नमा जाउँ। खुल्ला तथा दूर शिक्षाको विकास कहिलेबाट भएको हो? यो चाहिँ विश्वव्यापी हो है। विश्वव्यापी रूपमा चाहिँ यो खुल्ला तथा दूर शिक्षाको विकास कहिलेबाट भएको हो? अप्सनहरू, अप्सन क सन् 2003, अप्सन ख सन् 1980, अप्सन ग सन् 1770 र अप्सन घ सन् 1870। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यस प्रश्नको सही उत्तरतर्फ जाउँ हामी। अप्सन घ चाहिँ सही उत्तर रहेको छ, अर्थात् खुला तथा दूर शिक्षाको विकास चाहिँ सन् 1870 देखि भएको मानिन्छ। त्यस्तै अब हामी छैटौं प्रश्नमा जाउँ। नेपालमा समावेशी शिक्षा परीक्षणका रूपमा लागू भएका जिल्लाहरू तलका मध्ये कुन कुन हुन्? अप्सनहरू हेरौँ। अप्सन क बाँके, उदयपुर, दोलखा र सिन्धुपाल्चोक, अप्सन ख बाँके, सुर्खेत, काभ्रे र सिन्धुपाल्चोक, अप्सन ग बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक
र अप्सन घ बाँके उदयपुर बर्दिया र सिन्धुपाल्चोक। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला। र यस प्रश्नको हामी सही उत्तरतर्फ जाउँ। अप्सन ग चाहिँ सही उत्तर रहेको छ है। यो बाँके उदयपुर काभ्रे र सिन्धुपाल्चोक चाहिँ यो नेपालमा समावेशी शिक्षा परीक्षणका रूपमा लागू भएका जिल्लाहरू हुन्। त्यस्तै अब हामी 7औं प्रश्नमा जाउँ। मस्तिष्कलाई नियन्त्रणमा राखी गरिने व्यवस्थापनलाई के भनिन्छ? पुनः एकपटक प्रश्न, मस्तिष्कलाई नियन्त्रणमा राखी गरिने व्यवस्थापनलाई के भनिन्छ? अप्सन क स्वव्यवस्थापन, अप्सन ख संवेग व्यवस्थापन, अप्सन ग तनाव व्यवस्थापन र अप्सन घ विचलन व्यवस्थापन। यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ। मस्तिष्कलाई नियन्त्रणमा राखी गरिने व्यवस्थापनलाई चाहिँ स्वव्यवस्थापन भनिन्छ, किनकि मस्तिष्क आफ्नो हो, आफ्नो मस्तिष्कलाई आफैले नियन्त्रणमा राखी गरिने व्यवस्थापन भएकाले यसलाई स्वव्यवस्थापन भनिन्छ। त्यस्तै अब 8औं प्रश्नमा जाउँ। कुनै एक परिस्थितिमा प्राप्त ज्ञान सिपलाई अर्को परिस्थितिमा प्रयोग गर्न सक्नुलाई के भनिन्छ? अप्सन क स्मृति, अप्सन ग सिकाइको स्थानान्तरण, अप्सन ग उत्प्रेरणा र अप्सन घ अभ्यास। यो प्रश्न निकै सजिलो रहेको छ। लगभग सबैले यो प्रश्न पक्कै पनि मिलाइसक्नु भएको छ होला। नमिलाउने साथीहरूले चाहिँ हामीलाई कमेन्ट गर्नु होला है त। कसले चाहिँ यो प्रश्न मिलाउनु भएन हामीलाई अवश्य पनि कमेन्ट गर्नु होला। र यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है, सिकाइको स्थानान्तरण। त्यस्तै अब हामी 9औं प्रश्नमा जाउँ। बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अप्सनहरू रहेका छन्। अप्सन क बाल मनोविज्ञान, अप्सन क शिक्षा मनोविज्ञान, अप्सन ग चेतनाको विज्ञान र अप्सन घ माथिका सबै। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। यसको सही उत्तरतर्फ जाउँ। अप्सन क बाल मनोविज्ञान चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 10औं प्रश्नमा जाउँ। सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्वाभाविक उत्तेजना देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने कार्यप्रयोग सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा के गरिन्छ? यो कार्यप्रयोग हुने ठाउँमा कार्यक्रम भएछ। यसलाई चाहिँ यहाँले बुझ्नु होला मिलाएर। प्रश्न पुनः एकपटक। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा स्वाभाविक उत्तेजना देखाई अर्थात् कुकुरलाई स्वाभाविक उत्तेजना देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने कार्यप्रयोग सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा चाहिँ के गरिन्छ भनेर सोधिएको छ। जसमा अप्सनहरू रहेका छन्। अप्सन क मुसा परिवारले आफ्नै क्रियाकलापबाट स्वतः प्रतिक्रिया देखाउँछ, अप्सन ख स्वावलम्बनका आधारमा प्रतिक्रिया देखाउन लगाइन्छ, अप्सन ग उत्तेजनामा जोड दिइन्छ र अप्सन घ खानामा जोड दिइन्छ। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नमा चाहिँ अर्थात् यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। मुसा अथवा परिवारले आफ्नै क्रियाकलापबाट स्वतः प्रतिक्रिया देखाउँछ, जुन कार्यप्रयोग जुन सम्बन्ध प्रत्यावर्तन सिद्धान्त जो चाहिँ स्किनरको सिद्धान्त रहेको छ। त्यस्तै अब 11औं प्रश्नमा जाउँ हामी। सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? अप्सनहरू। अप्सन क रायवर्न, अप्सन ख वुडवर्थ, अप्सन ग म्याकडोगल र अप्सन घ मर्जिनस। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। र यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। यो सिकाइको स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक चाहिँ वुडवर्थ रहेका छन्। यहाँहरूले याद गर्नु होला। त्यस्तै हामी 12औं प्रश्नमा जाउँ। शिक्षकको पेशागत समूह भन्नाले के बुझिन्छ? अप्सनहरू। अप्सन क शिक्षा विकासमा सहयोग गर्ने संस्था, अप्सन ख शिक्षाको हक हित र पेशागत संरक्षणमा कार्य गर्ने संस्था, अप्सन ग शिक्षा विकासमा सरकारलाई सुझाव दिने संस्था र अप्सन घ माथिका सबै। उत्तरको अनुमान लगाइसक्नु भयो होला भन्ने आशा हामी गर्दछौँ र हामी उत्तरतर्फ नै लागौँ। सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। शिक्षकको पेशागत समूह भन्नाले चाहिँ शिक्षाको अथवा शिक्षकको हक हित र पेशागत संरक्षणमा काम गर्ने संस्थालाई बुझाउँछ। त्यस्तै हामी 13औं प्रश्नतर्फ लागौँ। शिक्षाको सामाजिक कार्य अन्तर्गत तलको मध्ये कुन पर्दछ? अप्सनहरू। अप्सन क संस्कृतिको हस्तान्तरण, अप्सन ख असमानता र विभेद हटाउनु,
अप्सन ग सामाजिक गतिशीलता र अप्सन घ नयाँ ज्ञानको विकाससहित सामाजिक रूपान्तरण। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला र यो अप्सन 4वटै अप्सन त तपाईहरू यो बाहिर कतै लेख्नु परेमा चाहिँ यो 4वटै अप्सन चाहिँ सही हुन आउँछ। तर चाहिँ यसमा हामीले कुन चाहिँ अप्सनले बढी प्राथमिकता दिन्छ प्रश्नलाई भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर भनेको अप्सन घ रहेको छ है। शिक्षाको सामाजिक कार्यले चाहिँ नयाँ ज्ञानको विकाससहित सामाजिक रूपान्तरणलाई बुझाउँछ। त्यसै अब हामी 14औं प्रश्नमा जाउँ। विद्यालय सुरुवात योजनाको सुरुवात कुन कार्यबाट भएको? सरी, यो विद्यालय सुधार योजना हो है, यहाँहरूले बुझ्नु होला। विद्यालय सुधार योजनाको सुरुवात कुन कार्यक्रमबाट भएको हो? अप्सनहरू अप्सन क आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम पहिलो, अप्सन ख आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, अप्सन ग प्राथमिक शिक्षा परियोजना र अप्सन घ सेती परियोजना। उत्तरको अनुमान पक्कै पनि लाउनु भयो होला हामी आशा गर्दछौँ र यस प्रश्नको सही उत्तरतर्फ जाउँ हामी। अप्सन ख चाहिँ सही उत्तर रहेको छ है। विद्यालय सुधार योजनाको सुरुवात चाहिँ यो आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोबाट भएको हो। त्यस्तै अब हामी 15औं प्रश्नमा जाउँ। शिक्षक पेशागत विकासको प्रक्रिया कुन हो? दिएका मध्ये शिक्षक पेशागत विकासको प्रक्रिया कुन हो? अप्सनहरू अप्सन क शिक्षक बढुवा, अप्सन ख शिक्षक सरुवा, अप्सन ग शिक्षक तालिम र अप्सन घ शिक्षक पुरस्कार। यहाँहरूले यस प्रश्नलाई अलिकति ध्यान दिएर पढ्नुभयो भने उत्तर मिलाउन यहाँहरूलाई कठिन हुँदैन, किनकि माथि पेशागत विकास भनेको छ र पेशागत विकास गर्नको लागि चाहिँ अप्सन ग शिक्षक तालिम चाहिँ आवश्यक हुन्छ। त्यसकारणले सही उत्तर चाहिँ अप्सन ग रहेको छ। 16औं प्रश्न। तालिमको विषयवस्तु र प्रशिक्षार्थीको आवश्यकता बीच सामञ्जस्यता भए नभएको जानकारी लिन गरिने तालिम कुन हो? अप्सनहरू अप्सन क निरन्तर मूल्याङ्कन, अप्सन ख नियन्त्रणमुखी मूल्याङ्कन, अप्सन ग पृष्ठपोषणमुखी मूल्याङ्कन र अप्सन घ अनुगमन मूल्याङ्कन। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग है, पृष्ठपोषणमुखी मूल्याङ्कन चाहिँ सही उत्तर रहेको छ। त्यसै हामी 17औं प्रश्नतर्फ लागौँ। शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम कति किसिमका हुन्छन्? अप्सनहरू अप्सन क 2 किसिम, अप्सन ख 3 किसिम, अप्सन ग 4 किसिम र अप्सन घ 5 किसिम। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यस प्रश्नको पनि हामी सही उत्तरतर्फ जाउँ। अप्सन ख चाहिँ सही उत्तर रहेको छ। यो शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार चाहिँ शिक्षक तालिम 3 किसिमका हुने गर्दछन्। त्यस्तै अब हामी 18औं प्रश्नमा जाउँ। शैक्षिक गुणस्तर के हो? अर्थात् शैक्षिक गुणस्तर भन्नाले तलको मध्ये कुनलाई जनाउँछ? अप्सनहरू रहेका छन् अप्सन क सिकाइमा विविधता, अप्सन ख शिक्षकको क्षमताको प्रदर्शन, अप्सन ग शिक्षक कौशल र अप्सन घ शैक्षिक लगानी प्रक्रिया र उत्पादन बीचको तालमेल। यस प्रश्नलाई पनि यहाँहरूले थोरै दिमाग लाउनु भयो भने पक्कै पनि मिलाउन सक्नुहुनेछ र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। शैक्षिक लगानी प्रक्रिया र उत्पादन बीचको तालमेललाई चाहिँ हामी शैक्षिक गुणस्तर भन्दछौँ। त्यस्तै अब हामी 19औं प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 को कुन संशोधनले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहने कानुनी व्यवस्था गरेको छ अथवा गरेको हो? अप्सनहरू अप्सन क 8औं संशोधनले, अप्सन ख 7औं संशोधनले, अप्सन ग 6औं संशोधन र अप्सन घ 9औं संशोधनले। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन क है। शिक्षा ऐनको 8औं संशोधनले चाहिँ उक्त व्यवस्था गरेको थियो। त्यसै अब हामी 20औं प्रश्नमा जाउँ। सन् 2019 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षणमा गणित विषयमा कति प्रतिशत भन्दा बढी विद्यार्थी न्यून आधारभूत र आधारभूत तहमा रहेको देखाएको छ? यस्ता प्रश्नलाई यहाँहरूले एकचोटि फेरि अध्ययन गर्नुहोला भिडियो पज गरेर, जसमा अप्सनहरू रहेका छन् अप्सन क 46%,
अप्सन ख 63%, अप्सन ग 37 र अप्सन घ 41%। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु होला र लगाइ पनि सक्नु भएको छ होला। र यसको सही उत्तरतर्फ जाउँ। यसको सही उत्तर रहेको छ अप्सन क चाहिँ यसको सही उत्तर रहेको छ है। अप्सन क 46% चाहिँ यसको सही उत्तर रहेको छ। त्यस्तै अब हामी 21औं प्रश्नमा जाउँ। हामी 21औं प्रश्न रहेको छ असल शासन मुख्य रूपमा केसँग सम्बन्धित छ? अप्सनहरू अप्सन क उत्तरदायित्व, अप्सन ख व्यवस्थापन, अप्सन ग जवाफदेहिता र अप्सन घ सुशासन। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यसको सही उत्तर भनेको चाहिँ अप्सन घ रहेको छ है साथीहरू। यो असल शासनको मुख्य चाहिँ केसँग सम्बन्धित छ भन्नुहुन्छ भने यो सुशासनसँग सम्बन्धित रहेको छ। त्यस्तै अब हामी 22औं प्रश्नतर्फ जाउँ। दर्तामा देखाएको मध्ये कुन अङ्ग समावेश हुँदैन है? दर्तामा जुन कार्यालय सम्बन्धी प्रश्नहरू रहेको छ, यो कार्यालय व्यवस्थापन सम्बन्धी दर्तामा देखाएको मध्ये कुन अङ्ग समावेश हुँदैन? अप्सनहरू अप्सन क पाउने कार्यालयको नाम, अप्सन ख दर्ता मिति, अप्सन ग प्राप्त पदको चलानी नम्बर र अप्सन घ विषय। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन क है। पाउने कार्यालयको नाम चाहिँ यो दर्तामा समावेश गरिएको अङ्ग हुँदैन, अर्थात् समावेश गरिँदैन। 23औं प्रश्नमा जाउँ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को कुन दफामा नागरिक बडापत्रमा सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति जस्ता कुराहरू उल्लेख गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू अप्सन क दफा 21, अप्सन ख दफा 23, अप्सन ग दफा 24 र अप्सन घ दफा 26। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भयो होला। यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। दफा 24 मा चाहिँ उक्त कुराहरू उल्लेख गरिएको छ। त्यस्तै अब हामी 24औं नम्बरको प्रश्न हेरौँ। गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार उजुरी वा गुनासो प्राप्त गर्ने माध्यम देखाएको मध्ये कुन हो? अप्सनहरू अप्सन क सामाजिक सञ्जाल, अप्सन ख हुलाक, अप्सन ग उजुरी पेटिका र अप्सन घ माथिका सबै। यस प्रश्नमा चाहिँ सायद केही भन्नुपर्ने मैले देखिनँ, सबैले मिलाइसक्नु भएको छ। माथिका सबै चाहिँ सही उत्तर रहेको छ है। यो गुनासो प्राप्त गर्न चाहिँ सामाजिक सञ्जाल, हुलाक, उजुरी पेटिका यीबाट चाहिँ हामीले गुनासोहरू प्राप्त गर्न सकिन्छ। त्यस्तै अब हामी 25औं प्रश्न हेरौँ। कक्षा कोठा व्यवस्थापनमा कुन पक्ष समावेश हुन्छ? अप्सनहरू अप्सन क बसाइ व्यवस्थापन, अप्सन ख सिकाइ क्रियाकलाप व्यवस्थापन, अप्सन ग समूह कार्य व्यवस्थापन र अप्सन घ माथिका सबै। मलाई लाग्छ यस प्रश्नमा पनि केही भन्नु पर्दैन, सबैले पक्कै पनि मिलाइसक्नु भएको छ र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है, माथिका सबै। त्यस्तै हामी 26औं प्रश्नमा जाउँ। एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्छ भन्ने भनाइ कसको हो? अप्सनहरू अप्सन क कन्फ्युसियस, अप्सन ख रुसो, अप्सन ग फ्रोबेल र अप्सन घ एडगर डेल। यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाउनु भयो होला। एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्छ भन्ने चाहिँ यो भनाइरहेको छ। यो चाहिँ एउटा शैक्षिक सामग्री सम्बन्धित रहेको छ। विद्यार्थीहरूलाई शब्दहरूको जुन देखाएर शिक्षण गर्नुभन्दा कुनै त्यो पाठसँग रिलेटेड चित्रहरू, कुनै चित्र अथवा कुनै पनि फिगरहरू हामीले देखायौँ भने चाहिँ विद्यार्थीले एकदमै चाँडो सम्झिन सक्छन्। त्यसकारणले चाहिँ एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्छ भनिएको हो। जुन भनाइ चाहिँ यहाँले पत्ता लगाइसक्नु होला कसको भन्ने, जो चाहिँ कन्फ्युसियसले भनेका हुन्। त्यस्तै हामी 27औं प्रश्नमा जाउँ। कक्षा कोठामा प्रश्न सोध्नुको प्रयोजन तलका मध्ये कुन हो? अप्सनहरू अप्सन क विद्यार्थीलाई उत्तीर्ण अनुत्तीर्ण छुट्याउन, अप्सन ख विद्यार्थी बीच तुलना गर्न, अप्सन ग विद्यार्थीहरूको सिकाइ स्तर पत्ता लगाउन र अप्सन घ विद्यार्थीको कमजोरी सार्वजनिक गर्न। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला भन्ने हामी आशा गर्दछौँ र यसको सही उत्तरतर्फ जाउँ। सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। विद्यार्थीको सिकाइ स्तर पत्ता लगाउन चाहिँ कक्षा कोठामा शिक्षकहरूद्वारा प्रश्न सोध्ने गरिन्छ अथवा प्रश्न सोध्नुको प्रयोजन चाहिँ यो विद्यार्थीको सिकाइ स्तर पत्ता लगाउन रहेको छ। त्यस्तै अब हामी
28औं प्रश्नमा जाउँ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि कहाँ पेश गर्दछ? अप्सन हेरौँ। अप्सन क नेपाल सरकार, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र अप्सन घ समन्वय तथा सम्पादन समिति समक्ष। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा चाहिँ उक्त स्वीकृतिका लागि चाहिँ मस्यौदा पेश गर्ने गर्दछ। त्यसै अब हामी 29औं प्रश्नमा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 4-5 को पाठ्यक्रम कक्षा 4 मा कुन शैक्षिक सत्रदेखि कार्यान्वयनमा आएको? जुन कक्षा 4-5 को पाठ्यक्रम मध्ये चाहिँ कक्षा 4 को चाहिँ कुन शैक्षिक सत्रमा कार्यान्वयनमा आएको भनिएको छ? अप्सनहरू। अप्सन क शैक्षिक सत्र 2076, अप्सन ख 2077, 2078 र 2079। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ है। यो चाहिँ भर्खरै 2000 शैक्षिक सत्र 2079 देखि चाहिँ यो कक्षा 4 को पाठ्यक्रम चाहिँ कार्यान्वयनमा आएको देखिन्छ अथवा आएको हो। त्यस्तै अब हामी 30औं प्रश्नतर्फ जाउँ। 30औं प्रश्नमा रहेको छ पाठ्यक्रम निर्माणको क्रममा आवश्यकताको पहिचानपछि कुन कार्य गरिन्छ? अप्सनहरू। अप्सन क विषयवस्तु निर्क्योल, अप्सन ख उद्देश्यको सङ्गठन, अप्सन ग उद्देश्यको निर्धारण र अप्सन घ सिकाइ अनुभवको छनौट। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन ग रहेको छ है। पाठ्यक्रमको निर्माणको क्रममा आवश्यकताको पहिचानपछि चाहिँ उद्देश्यको निर्धारण गरिन्छ। 31औं प्रश्न। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-8 को उमेर समूह कुन रहेको छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन क 4 देखि 16 वर्ष, अप्सन ख 4 देखि 12 वर्ष, अप्सन ग 5 देखि 13 वर्ष र अप्सन घ 5 देखि 12 वर्ष। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ है। 5 देखि 12 वर्ष उमेरसम्मको चाहिँ यो कक्षा 1 देखि 8 सम्मको आधारभूत शिक्षा हो। यदि यहाँलाई प्रारम्भिक बाल शिक्षादेखि चाहिँ सोध्यो भने चाहिँ 4 वर्षदेखि 12 वर्ष हुन आउँछ, तर यहाँ 1 देखि 8 भनेको हुनाले चाहिँ 5 देखि 12 वर्ष रहेको छ। त्यस्तै हामी 32औं प्रश्नमा जाउँ। पाठ्यपुस्तकको अङ्गमा देखाएको मध्ये कुन समावेश हुँदैन? यहाँ देखाएको भएको रहेछ, यहाँले बुझ्नु होला। पाठ्यपुस्तकको अङ्गमा देखाएको मध्ये कुन समावेश हुँदैन? अप्सनहरू रहेका छन्। अप्सन क सिकाइको उपलब्धि, अप्सन ख पाठ नम्बर र शीर्षक, अप्सन ग विषयवस्तु र अप्सन घ अभ्यास। यहाँहरूले पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन क है। पाठ्यपुस्तकको अङ्गमा चाहिँ देखाएको मध्ये यो सिकाइको उपलब्धि चाहिँ समावेश हुँदैन। त्यस्तै हामी 33औं प्रश्नमा जाउँ। कक्षा कोठामा शिक्षकको प्रस्तुतिको ढाँचालाई के भनिन्छ? अप्सनहरू। अप्सन क विषयवस्तु, अप्सन ख शिक्षण विधि, अप्सन ग शिक्षण क्रियाकलाप र अप्सन घ मूल्याङ्कन। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तरतर्फ जाउँ हामी। अप्सन ख चाहिँ सही उत्तर रहेको छ है। कक्षा कोठामा शिक्षकको प्रस्तुतिको ढाँचालाई चाहिँ शिक्षण विधि भनिन्छ। त्यस्तै अब हामी 34औं प्रश्नमा जाउँ। दैनिक पाठ्योजनाको फाइदा देखाएको मध्ये कुन हो? अप्सनहरू। अप्सन क पाठ्यक्रमले तोकेको समयभित्र वार्षिक पठन पाठन क्रियाकलापमा सम्पन्न गर्न सहयोग गर्दछ। अप्सन ख शैक्षिक सत्रको प्रारम्भमै आवश्यक सामग्री जुटाउन सहयोग गर्दछ। अप्सन ग शिक्षकका क्रियाकलापलाई व्यवस्थित बनाउन सहयोग गर्दछ र अप्सन घ शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीलाई जिम्मेवार बनाउन सहयोग गर्दछ। जसमा अप्सनहरू हेरेर यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। शिक्षकका क्रियाकलापलाई व्यवस्थित बनाउन चाहिँ सहयोग गर्दछ। त्यस्तै अब हामी 35औं प्रश्नमा जाउँ। उद्देश्यहरूलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गरेर
मूल्याङ्कनकर्ता समेतलाई स्तरीय तथा प्रतिनिधिमूलक प्रश्नहरू छनौट गर्नमा योगदान गर्ने कार्य देखाएको मध्ये कुन योजनाले गर्दछ? अप्सनहरू: अप्सन क वार्षिक कार्यपात्र, अप्सन ख वार्षिक शैक्षणिक योजना, अप्सन ग समय तालिका र अप्सन घ एकाइ योजना। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। एकाइ योजना चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 36औं प्रश्नमा जाउँ। समस्या समाधान विधिको चरणहरू देखाएको मध्ये कुन हो अथवा कुन चाहिँ सही हो? अप्सन क समस्या बुझ्ने, योजना निर्माण, पछाडि फर्केर हेर्ने, योजना कार्यान्वयन र परिमाणलाई जाँच्ने। अप्सन ख योजना निर्माण, समस्या बुझ्ने, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने र परिणामलाई जाँच्ने। अप्सन ग समस्या बुझ्ने, योजना निर्माण गर्ने र योजना कार्यान्वयन, पछाडि परिमाणलाई जाँच्ने र पछाडि फर्केर हेर्ने। र अप्सन घमा रहेको छ समस्या बुझ्ने, योजना निर्माण गर्ने, योजना कार्यान्वयन गर्ने, पछाडि फर्केर हेर्ने र परिमाणलाई जाँच्ने। प्रश्नको अप्सनहरू अलि लामो लामो भएकाले यहाँहरूले भिडियो पज गरेर एकचोटि अवश्य हेर्नु होला। र यस प्रश्नको उत्तर पक्कै पनि यहाँहरूले अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर चाहिँ अप्सन ग रहेको अप्सन घ रहेको छ है। समस्या बुझ्ने, योजना निर्माण गर्ने, योजना कार्यान्वयन गर्ने, पछाडि फर्केर हेर्ने र परिमाणलाई जाँच्ने यो चाहिँ समस्या समाधान विधिको चरणहरू रहेका छन्। त्यस्तै अब हामी 37औं प्रश्नमा जाउँ। शिक्षाको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रिया के हो? अप्सनहरू: अप्सन क मूल्याङ्कन, अप्सन ख मापन, अप्सन ग परीक्षा र अप्सन घ आकलन। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ख है। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ। मापन अर्थात् सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने चाहिँ प्रक्रियालाई मापन भनिन्छ। त्यस्तै अब हामी 38औं प्रश्नमा जाउँ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रमले कुन मूल्याङ्कनमा जोड दिएको छ? अप्सनहरू: अप्सन क सिकाइका लागि मूल्याङ्कन, अप्सन ख निर्णयात्मक मूल्याङ्कन, अप्सन ग निरन्तर मूल्याङ्कन र अप्सन घ सिकाइको मूल्याङ्कन। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन क है। अप्सन क सिकाइका लागि मूल्याङ्कन चाहिँ यो कक्षा 1-3 को पाठ्यक्रमले मूल्याङ्कनमा जोड दिएको पक्ष हो। त्यसै अब हामी 39औं प्रश्नमा जाउँ। मानकको निर्धारण कुन परीक्षाको विशेषता हो? मानकको निर्धारण कुन परीक्षाको विशेषता हो? अप्सनहरू: अप्सन क शिक्षक निर्मित परीक्षा, अप्सन ख विषयगत परीक्षा, अप्सन ग वस्तुगत परीक्षा र अप्सन घ स्तरीकृत परीक्षा। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। यो स्तरीकृत परीक्षा चाहिँ मापनको अर्थात् मानकको निर्धारण चाहिँ रहेको छ। त्यस्तै अब हामी 40औं प्रश्न हेरौँ। माध्यमिक पाठ्यक्रम 2078ले कक्षा 9-10 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कति अङ्कभारको त्रैमासिक परीक्षा लिने व्यवस्था गरेको छ? जसमा अप्सनहरू रहेका छन् अप्सन क 6 मार्क्स, अप्सन ख 10 मार्क्स, अप्सन ग 25 मार्क्स र अप्सन घ 40 मार्क्स। यहाँहरूले पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन क है। 6 मार्क्सको चाहिँ यो आन्तरिक मूल्याङ्कनतर्फ चाहिँ कक्षा 9-10 मा चाहिँ यो त्रैमासिक परीक्षा लिने व्यवस्था रहेको छ। यो माध्यमिक पाठ्यक्रम 2078ले गरेको व्यवस्था रहेको छ। 41औं प्रश्न। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 भन्दा माथि र 90 भन्दा तलको क अङ्क अथवा उपस्थितिलाई कसरी व्याख्या गरेको छ? अप्सन क उत्तम, अप्सन ख उत्कृष्ट, अप्सन ग सर्वोत्तम र अप्सन घ अति उत्तम। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। अति उत्तम भनेर चाहिँ यसलाई वर्गीकरण गरिएको छ। त्यस्तै 42औं प्रश्न हेरौँ। शिक्षा क्षेत्रमा अनुसन्धान भन्नाले के बुझिन्छ? अप्सन क पुनः खोजी गर्ने प्रक्रिया, खाजी भएछ खोजी हो है साथीहरू, पुनः खोजी गर्ने प्रक्रिया। अप्सन ख अध्ययन गर्ने प्रक्रिया, अप्सन ग समस्या पहिचान गर्ने कार्य र अप्सन घ भरपर्दो सूचनाको आधारमा गरिने व्यवस्थित अध्ययन। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान
लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ है। भरपर्दो सूचनाको आधारमा गरिने व्यवस्थित अध्ययनलाई चाहिँ हामी अनुसन्धान भनेर भन्दछौँ। त्यस्तै अब हामी 43औं प्रश्नमा जाउँ। मामला अध्ययनको प्रयोग सर्वप्रथम कुन क्षेत्रमा गरिएको थियो? अप्सनहरू अप्सन क अर्थशास्त्र, अप्सन ख सिकाइ सिद्धान्त, अप्सन ग सामाजिक विज्ञान र अप्सन घ मनोविज्ञान। यहाँहरूले यस प्रश्नको उत्तर पक्कै पनि अनुमान लाग्नु भयो होला र यसको उत्तरतर्फ जाउँ है। यसको सही उत्तर चाहिँ सामाजिक विज्ञान रहेको छ है। मामला अध्ययनको प्रयोग सर्वप्रथम चाहिँ यो सामाजिक विज्ञानमा चाहिँ प्रयोग गरिएको थियो। त्यस्तै अब हामी 44औं प्रश्नतर्फ जाउँ। 44औं प्रश्न रहेको छ कार्यमूलक अनुसन्धानको प्रयोग गर्नुको औचित्य तलमध्ये कुन हो? अप्सनहरू अप्सन क स्थानीय तहका समस्या समाधान गर्न, अप्सन ख सिद्धान्तलाई सामान्यकरण गर्न, अप्सन ग सिद्धान्त निर्माण गर्न र अप्सन घ अनुशासनको वैधता स्थापित गर्न। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन क है। स्थानीय तहका समस्या समाधान गर्न चाहिँ कार्यमूलक अनुसन्धानको प्रयोगको औचित्य रहेको छ। त्यस्तै हामी 45औं प्रश्नमा जाउँ। देखाएको मध्ये कुन कुराको अभावमा कम्प्युटरले कुनै पनि कार्य गर्दैन? अप्सनहरू अप्सन क चिप, अप्सन ख मेमोरी, अप्सन ग आउटपुट डिभाइस र अप्सन घ प्रोग्राम। यहाँहरूले पक्कै पनि यो प्रश्न पनि सायद मिलाइसक्नु भयो होला। सजिलो उत्तर रहेको छ चिप, मेमोरी, आउटपुट डिभाइस। यो सबै त एउटा न एउटा नेसेसरी डिभाइस हो, तर पनि यहाँ चारवटा मध्ये एउटा यस्तो जुन कुरा छ जसको अभावमा चाहिँ कम्प्युटरले एकदमै बन्द नै हुन्छ अथवा कुनै पनि काम गर्दैन। जसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। प्रोग्राम बिना कम्प्युटरले कुनै पनि कार्य के गर्दैन त गर्दैन। त्यस्तै अब हामी 46औं प्रश्नमा जाउँ। एक्सेलमा आधारित इमेज सफ्टवेयरमा कतिवटा विषयवस्तुहरू समावेश गरिएको छ? जुन अप्सनहरू रहेका छन् अप्सन क 3 वटा, अप्सन ख 8 वटा, अप्सन ग 9 वटा, अप्सन घ 11 वटा। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। अप्सन ग चाहिँ यसको सही उत्तर रहेको छ है 9 वटा। त्यस्तै अब हामी 47औं प्रश्नमा जाउँ। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउन मुख्यतया के गर्नु आवश्यक छ? अप्सनहरू अप्सन क अभिभावकलाई सचेत बनाउने, अप्सन ख व्यवस्थापन समितिको क्षमता विकास गर्ने, अप्सन ग सूचना सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने र अप्सन घ सूचना तथा सञ्चार प्रविधिको प्रयोगको अवस्था को सम्बन्धमा नियमित अनुगमन गर्ने। यहाँहरूले यस प्रश्नको पनि पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर भनेको चाहिँ अप्सन ग हो है। सूचना तथा सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने चाहिँ यो नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउने मुख्य कुरामा पर्दछ। त्यस्तै हामी 48औं प्रश्नमा जाउँ। भोकमरी को खाना भए जति थकाइको के हुन्छ भनिएको छ। भोकमरीको खाना भए जति थकाइको के हुन्छ? यसमा चाहिँ भोकमरी र खानामा जुन किसिमको सम्बन्ध छ हामीले यो थकाइमा पनि त्यस्तै सम्बन्ध मिल्ने खालको एउटा शब्द चाहिँ तलबाट हामीले छान्नुपर्ने हुन्छ। अप्सनमा दिएको छ अप्सन क ऊर्जा, अप्सन ख बहादुरी, अप्सन ग साहस र अप्सन घमा चाहिँ ताजापन। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाउनु होला र यसको सही उत्तर चाहिँ अप्सन क रहेको छ है, ऊर्जा रहेको छ। कसरी भन्नुहुन्छ भने भोकमरी खाना अर्थात् खानाको अभावमा भोकमरी हुन्छ। यहाँहरूलाई पक्कै थाहा छ जुनसुकै क्षेत्रमा पनि खानाको अभाव अथवा खाना सकिए पछाडि भोकमरी हुन्छ भने यो थकाइ पनि ऊर्जाको कमी है, अर्थात् ऊर्जा सकिए पछाडि के हुन्छ शरीरमा थकाइको महसुस हुन्छ। त्यसकारणले चाहिँ अप्सन क चाहिँ सही उत्तर रहेको छ। 49औं प्रश्न हेरौँ। सेरिज पुरा गर्नुहोस् भनिएको छ जसमा 10, 33, 102, 309 दिएको छ। यहाँहरूले पक्कै पनि यो प्रश्नको उत्तर मिलाउनु होला। भिडियोलाई पज गरेर कपी कलम लिएर चाहिँ आफूले प्र्याक्टिस गरेपछि चाहिँ अगाडि बढ्नु होला। पक्कै पनि यहाँहरूले प्र्याक्टिस गरेर अगाडि बढिसक्नु भएको छ र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन क है।
930 चाहिँ यो प्रश्नको सही उत्तर रहेको छ। अब यसको लजिक के छ भन्नुहुन्छ भने एकदम सिम्पल र सजिलो लजिक रहेको छ। जुन अगाडि दिएको सङ्ख्या छ सुरुमा त्यसलाई 3 ले मल्टिप्लाई गरेर 3 जोड्दाखेरिमा चाहिँ पछाडिको सङ्ख्या आएको छ। जस्तै हेर्नुहोस् त 10 × 3 30 हुन्छ र 30 मा +3 गर्दा यो 33 आएको छ। त्यस्तै अब 33 ले 3 लाई मल्टिप्लाई गर्नुभयो भने 99 हुन आउँछ र 99 मा 3 जोड्नु भयो भने 102 हुन आउँछ। एवं रीतले 102 लाई 3 ले मल्टिप्लाई +3 गर्दा 309 हुन आउँछ भने 309 लाई 3 ले मल्टिप्लाई गर्नुस् भने 3 ले मल्टिप्लाई गर्दाखेरि चाहिँ 927 हुन आउँछ र जसमा फेरि 3 एड गर्नुभयो भने चाहिँ अप्सन क 930 चाहिँ यसको सही उत्तर हुन आएको छ। र 50औं प्रश्न चाहिँ मैले लिएको थिएँ, तर हाम्रा टाइपिङ गर्ने प्राविधिक मित्रहरूले चाहिँ 50औं प्रश्न राखिदिनु भएन छ। तर केही छैन, आजलाई चाहिँ हामीले यति प्रश्नहरू छलफल गऱ्यौँ र 50औं प्रश्नको बदला चाहिँ यहाँहरूले है आफ्नो एउटा कुनै पनि प्रश्न आफूले नजानेको प्रश्न आइक्यू खण्डबाट जुन यहाँहरूलाई एकदमै जटिल लागेको प्रश्न छ ती प्रश्नहरू हामीलाई कमेन्ट गर्नुहोला। आजदेखि हामीहरू तपाईँको प्रश्न पनि कमेन्टमा लिनेछौँ। यहाँहरूलाई गाह्रो लागेको आइक्यू र नबुझेका जीकेका प्रश्नहरू, शिक्षाको प्रश्नहरू पनि यहाँहरूले राख्नुहोला र ती प्रश्नहरूको हामीले छोटो छोटो भिडियो बनाएर चाहिँ हामी टिकटकमा राखिदिनेछौँ। त्यहाँबाट यहाँहरूले आफ्ना आन्सरहरू हेर्न सक्नुहुनेछ। अझैसम्म पनि टिकटकमा फलो गर्नुभएको छैन भने आयोग नेपाल सर्च गरी यहाँहरूले फलो गर्न सक्नुहुनेछ। र अन्तिम समय यदि यहाँहरूले भिडियो हेर्नुभएको छ भने आजको सेट अन्तर्गत रहेर यहाँहरूले कतिवटा प्रश्न मिलाउन सफल हुनुभयो, पास हुनुभयो या भएन, सो कुराको जानकारी पनि हामीलाई गराउनुहोला। बाँकी अन्य सेटहरू लिएर फेरि हामी भोलिको भिडियोमा पक्कै पनि प्रस्तुत हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।